सभामुख महोदय, फेसबुकमा एउटा चर्चित समूह छ युवाहरूको, मेन्स रुम रिलोडेड अथवा एमआरआर भन्ने. त्यहाँ अस्ति कसैले सोधिरहेका थिए, देशभित्र बस्दा ठिक कि विदेश जानु ठिक? अनि अधिकांशको कमेन्ट त्यहाँ थियो, विदेश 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 विदेश. त्यो पोस्टमा आउने लगभग कमेन्ट त्यस्तै नै थियो. आज जो कोही पनि 12 कक्षा सकेर विदेश जाने चाहिरहेका छन्, युवा पलायनको महामारी नै चलिरहेको छ. सभामुख महोदय, मेरा उमेरका अधिकांश साथीहरू विदेशमा छन्, उनीहरूलाई नेपाल जोड्ने एउटै कडी भनेको उनीहरूको 12 आमा हुन्. यो कडीको मृत्यु भएमा उनीहरूलाई नेपालसँग मतलब पनि हुनेवाला छैन. र अर्को, अहिले जुङ्गाको रेखी नबस्दै देश छाड्नेहरूको लर्को छ, के देखाएर हामी उनीहरूलाई यो देशमा बस्न बोलाउने? फर्किएकाहरूको पनि हामीले व्यवसायमा कति गाह्रो बनाइदिइरहेका छौँ. व्यवसाय गर्नेलाई राजनीतिमा केही गर्नेहरूको लागि सुमना श्रेष्ठको जस्तो हालत बनाउन खोजिरहेका छौँ हामी. विदेशबाट युवाहरू हामीलाई फर्किने वातावरण बनाउनु चाहिँ रविदाई भन्छन्, अनि म रविदाईको अनुहार हेर्छौँ र म्युजिकल चेयरमा नाचिरहेका तिनजना नेतृत्वको अनुहार सम्झिन्छु, मलाई लज्जा लागेर आउँछ. अबको केही वर्षभित्र हामीलाई युवा दक्ष कर्मचारीहरूको हाहाकार हुनेवाला छ. हाम्रा सेना प्रहरीमा भर्ती हुनेको सङ्ख्या पुर्याउन हामीलाई मुस्किल हुनेवाला छ. हाम्रो गाउँघरमा क्याम्पस कलेजहरू रित्तिसके, विश्वविद्यालयहरू रित्तिसके. एउटा समाज चलाउन समाजभित्र किसान चाहिन्छ, पसलले चाहिन्छ, विद्युतीय सामान बनाउने मेकानिक चाहिन्छ, ड्राइभर चाहिन्छ, समाजलाई चाहिने यी सबै जनशक्तिहरू हामीसँग छ त. अवस्था चिन्ताजनक छ सभामुख महोदय, तैपनि हामी गम्भीर देखिँदैनौँ, चिन्तित देखिँदैनौँ. हामीलाई चिन्ता छ त केवल सरकार गठन अनि विघटनको. हामीले सदनमा जतिसुकै विश्वासको मत पुष्टि गरे पनि जनतामा हामी सबैले विश्वासको मत गुमाइसकेका छौँ. सरकारको नेतृत्वमा जोसुकै आओस्, आम नागरिकलाई कुनै उत्साह छैन, कुनै उमङ्ग छैन. यस्तो राजनीतिक अस्थिरतामा स्थिर केही छ भने त्यो आम नागरिकको अविश्वास हो र निराशा हो. सभामुख महोदय, घरमा बा आमा जस्तो हुन्छन् त्यही अनुसारले त्यो घर चल्ने हुन्छ, त्यही अनुसारको अनुशासन हुने गर्दछ. देशको हकमा पनि उस्तै हो सभामुख महोदय. यो देशको प्रधानमन्त्री बनेका बाको जिम्मामा यो देशको नागरिकहरू छन्। बा सही बाटोमा हिँडे मात्रै यो देशका जनताहरू सही बाटोमा लाग्छन्। छोराछोरीहरू पनि त्यही अनुसारले ठिक भएर जान्छन्, नाति पुस्ता पनि त्यस्तै हुन्छन्। बा गलत बाटोमा लाग्यो भने छोराछोरीले के सिक्ने र नाति पुस्ताले के सिक्ने? केही दिन अगाडि बङ्गलादेशको घटनाले एकदमै झस्काएको छ सभामुख महोदय. यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु. हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ. अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई. कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ. म यो सबैमा होसियार हुन आग्रह गर्दछु. सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्ष हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो. सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु. उहाँ भन्नु पनि थियो, एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्, सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन्मुक्ति नपाओस्, नेता होस् कि नाता पर्ने होस्, कसैले उन्मुक्ति नपाओस्, रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हँसिया हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्, सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन. प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ. खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई. खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ. सभामुख महोदय, नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने? युवा पुस्ता आतुर छन् यस्ता ओलिम्पिक्सको वेब सिरिज हेर्नलाई. टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल. अब खोल्ने होइन बन्द गर्नतिर लागौँ सभामुख महोदय, खुट्टा डरौँसँग टेक्नु पर्यो. 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन. अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ. खाली नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्च स्तरीय न्यायिक आयोग गठन गरौँ, पूर्व न्यायाधिवक्ताको नेतृत्वमा. सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्लिने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले. मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको. अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको. अस्ति समूह हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो. हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो. महिनो बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ. उहाँ आफू चाहिँ उम्किरहने,
यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनुपर्ने, त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि तापकेबाट खसेर भुङ्रोमा भन्ने भान भइरहेको छ। कि सचिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई लोकौँ। देशका नेतृत्वमा पदासीन बाहरले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद।